हाम्रो पाठ मोक्ष संन्यास योग अर्थात 18वां अध्याय को आज 66वां श्लोक में पहले श्लोकलाई पाठ गरौँ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुचः। श्रीमद् भगवद गीता में हामी हिजोको श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई अत्यन्त सान्त्वना दिँदै भगवानले भन्नुभयो, अर्जुन यदि तिमी जान्दछौ भने तिम्रो कल्याणको साधारण उपाय छ। जुन हिजोको 65वां श्लोक हामीले पढ्यौं, मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसे सत्यं ते प्रतिजाने प्रियोऽसि मे। मद्भक्त भव, तिमी मेरो भक्त बन। मनमना भव, तिम्रो मनलाई मेरोमा राख। मत्याजी, मेरो पूजा गर्नेवाला बन। माम नमस्कुरु, मलाई प्रणाम गर्नेवाला बन। यति गर्दा तिमीले मलाई नै प्राप्त गर्नेछौ। भगवानले यसरी नै 11 अध्यायको 55वां श्लोकमा यानी अन्तिम श्लोकमा 11 अध्यायमा भन्नुभएको थियो, मत्कर्म कृन् मत्परमो मद्भक्तः सङ्गवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव। हे पाण्डव, हे अर्जुन, मत कर्म कृत, मेरो लागि कर्म गर, मेरो लागि कर्म गर्ने वाला बन तिमी। मत परम, मेरो परायण बन। मद भक्त, मेरो भक्त बन। संग वर्जित, सांसारिक संपूर्ण आसक्तिबाट सर्वथा आफूलाई बचाऊ। सर्वभूतेषु निर्वैरः, संपूर्ण प्राणी मात्रमा विरोध भावलाई समाप्त गर। स मामेति, यति जसले गर्दछ स त्यो भक्त माम यति मलाई नै पाउँदछ। र 9 अध्यायमा पनि भगवानले 34वां श्लोकमा भन्नुभएको थियो, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि सत्यं ते युक्तैव मात्मानं मत्परायण। र यो 65वां श्लोकको 18 अध्यायमा पनि बिल्कुल यस्तै भाव छ। अब भगवानले आश्वासन दिइसकेपछि भगवानले यो श्लोकमा गोपनीय भन्दा पनि अति गोपनीय श्रीमद् भगवद गीताका महान टीकाकार विद्वानहरूले जसको जीवन गीतामय बनिएको छ, साधनाले, अध्ययनले, विद्वत्ताले र भक्तिले, ती महापुरुषहरूले भन्दछन् जुन यो श्लोक अहिले हामीले पाठ गर्यौं यो अत्यन्तै गोपनीय श्लोक हो। अर्थात् यसको भाव अत्यन्त गोपनीय यानी अत्यन्त महत्त्वपूर्ण छ। यसको सामान्य पहिले अर्थलाई हेरौं। सर्वधर्मान, सम्पूर्ण, सीधा सीधा अर्थ गर्दछु, सर्वधर्मान, सम्पूर्ण धर्मलाई परित्यज्य त्याग गरेर एकम, केवल, फक्त माम शरणम ब्रज, मेरो शरणमा आऊ। मेरो शरणमा आएपछि म के गर्छु? अहम त्वा, म तिमीलाई
સર્વ પાપેભ્ય સંપૂર્ણ પાપવટ મોક્ષયિષ્યામિ મુક્ત કરી દીધું. માં સુચ यसमा चिंता गर्ने जरुरत छैन. अब यो आजको भगवद गीताको यो जुन सन्दर्भ हो, यो सन्दर्भलाई यदि लिने हो भने अर्जुन आफ्नो कर्तव्यद्वारा विमुख हुँदैछन्. किनभने धर्म रक्षाको लागि उनले युद्ध गर्नु छ, तर आफ्नो कर्तव्य पथबाट विमुख हुँदै गरेको हुनाले यहाँ धर्म शब्दको समसामयिक प्रासंगिक अर्थ हो कर्तव्य कर्म. र भगवान के भन्नुहुन्छ भने अब अर्जुनले पनि धेरै ज्ञानका कुरा पहिलो अध्यायमा बताएका छन्, दोस्रो अध्यायको प्रारम्भमा पनि बताएका छन्. तसर्थ अर्जुनलाई भगवानले भन्नुहुन्छ, अर्जुन तिमीले जानेको, तिमीले सुनेका, मोहले ग्रस्त भएका र तिमीले मानिलिएका यी जति पनि कर्तव्य कर्मरूप धर्म छन् यिनीहरूलाई परित्याग गर. र अब तिम्रो मात्र यो कर्तव्य बोध हुन्छ, तिम्रो यो कर्तव्य हुन जान्छ, म जे भन्छु त्यो कुरो मान. यदि तिमीले मलाई जीवन समर्पण गरेको हो भने तिमीले अब म जे भन्छु त्यही नै तिम्रो लागि धर्म हो. यति गर्नाले तिमीलाई डर हुन्छ यो युद्ध रूपी कर्तव्य कर्म गर्दाखेरि मबाट धेरै पाप हुन सक्दछ, मबाट धेरै अधर्म हुन सक्दछ भने म तिमीलाई वचन दिन्छु, सर्व पापेभ्य मोक्षयिष्यामि, सम्पूर्ण पापबाट तिमीलाई मोक्ष दिलाइदिन्छु. तिमीलाई एउटा पनि पाप लाग्दैन. यसमा तिमीलाई कुनै पनि शंका गर्ने जरुरत छैन. तिमीले शास्त्रमा वर्णन छ, मधुर मधुर गीतम मंगलम मंगलानाम सकल निगम बल्ले सत्फलम चित स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलयावा भृगुवर नरमात्रम तारयत कृष्ण नाम. परमात्मा कृष्ण को नामलाई जसरी लिए तापनि त्यसले तार्दछ. कबीर भन्दछन्, खेतमा बिउ जसरी हाले पनि त्यो उम्रिन्छ. उल्टा होस् या सुल्टा होस्. जब भगवान कृष्ण को नाम नै यति महत्वपूर्ण छ, भस्मी भवन्ति सद्यस्तो महापातक कोटय. कृष्ण मन्त्रले महापापहरू पनि भस्म हुन्छन्, भस्मीभूत हुन्छन्. जब भगवान यो कुरो भन्नुहुन्छ भने स्वयं भगवान हाजिर हुनुहुन्छ. त्यसकारणले मोक्षयिष्यामि, तिमीले चिन्ता नगर. यसमा अब यस सन्दर्भमा महात्माहरूले धेरै प्रकारका कुराहरू भनिरहेछन् र यसलाई हामी अध्यात्म जगतमा अर्थ लगाउँदा यसरी पनि हामीले यसलाई बुझ्नु पर्दछ. भगवान श्री कृष्ण भन्नुहुन्छ सर्वधर्मान. हेर्नुहोस्, अब यसलाई अलिकति प्रासंगिक रूपले भगवद गीताको भाव जगतमा प्रवेश गर्दा मोक्षको परम उपाय हो श्री कृष्ण, मोक्षको परम स्थान हो श्री कृष्ण को चरणारविंद और मोक्षको वास्तविक साधन हो कृष्ण नाम. यदि वास्तवमा मोक्ष चाहन्छौ भने अब तिमीले कतै पनि काहीँ पनि डुल्ने जरुरत छैन. केवल मेरो नाम मात्रले सम्पूर्ण देवताहरू आपसे आप प्रसन्न हुन्छन्. श्रीमद् भागवतमा सुखदेव जी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित तिम्रो पासमा अब समय बहुत कम्ती छ, तसर्थ म तिमीलाई के निवेदन गर्दैछु भने तिमीले केवल अविस्मृति कृष्ण पदार विन्दयो क्षणोत्य भद्राणि समम तनोति च सत्वस्य शुद्धिम परमात्म भक्तिम ज्ञानम च विज्ञान विराग युक्तम.
एक पल्ट कृष्ण नाम उच्चारण गरेपछि त्यसले सब कुरो पाउँछ। परीक्षितले मौन प्रश्न गरे होलान्, यी देवी देवताहरू सबै प्रसन्न हुन्छन् त भन्दा सुखदेवजी महाराजले भन्नुभएको छ, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा। जसरी रुखको आलवालमा यानी फेदमा हामी राम्रो पानी लाग्ने ठाउँ बनाएर त्यसमा पानी राख्छौं, मल जलहरू राख्छौं हामी, त्यो पानी हामीले पत्ता पत्तामा हाल्नु पर्दैन, हाँगा हाँगामा हाल्नु पर्दैन। त्यो पानी मलजल सबै आपसे आप पूरा रुखको पत्ता पत्तामा पुग्दछ। त्यसरी नै तथैव सर्वार्हणम अच्युतेज्य। अच्युत भगवान श्री कृष्णको चरणारविन्दमा भक्ति भएपछि सबै प्रकारले सबै तृप्त हुन्छ। सर्वे तृप्यन्तु, सबै तृप्त हुन्छ। तसर्थ यदि बुझ्ने हो भने अर्जुन अब सम्पूर्ण धर्महरू आदर सबको गर, सत्कार सबको गर, तर आश्रय केवल एउटाको मात्र लेऊ। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। म एकको शरणमा तिमी आऊ। अब यो सम्पूर्णको आश्रयलाई तिमी छोड। श्रीमद् भागवतको 11 स्कन्धमा जब उद्धव गीता सुनाउँदा भगवानले उद्धवजीलाई परम भक्तिको उपदेश दिँदै जाँदा के भन्नुहुन्छ हेर्नुस्। न पारमेष्ठ्यम न महेन्द्रधीष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि रपुनर्भवं वा मय्यर्पितात्मेच्छति मद विनान्यत। भगवान श्री कृष्ण उद्धवलाई भन्छ, उद्धव मेरो नामामृतको रसास्वादन जसले गर्यो, यानी मेरो भक्ति रसामृतको रसलाई जसले चाख्यो। हामी त विषयमै विषयको रस चाखेरै उन्मत्त भइरहेको छौं, तर जसले भगवान भन्नुहुन्छ, हे उद्धव मेरो नाम मेरो भक्ति रसलाई जसले एकपल्ट चाख्यो उसले अरु त के स्वयं ब्रह्माको पदलाई पनि त्याग गरिदिन्छ। मलाई ब्रह्माको पद चाहिँदैन। इन्द्रको स्वर्गको सिंहासन दिने हो भने त्यो स्वर्गको सिंहासनलाई पनि उसले ठुक्राइदिन्छ। सम्पूर्ण पृथ्वीको अकण्टक साम्राज्य दिँदा पनि उसले स्वीकार गर्दैन। त्यति मात्र होइन, स्वर्ग भन्दा पनि अत्यन्त सुन्दर रसातल जहाँ पर बलिराजा हुनुहुन्छ त्यो रसातलको साम्राज्य दिँदा पनि उसले स्वीकार गर्दैन। कारण अष्ट सिद्धि नवनिधिलाई पनि उसले ठोक्कर मारिदिन्छ। केवल उता मोक्ष सम्मानको पनि उ चाहना गर्दैन। केवल कृष्णको नाम, कृष्णको शरण, कृष्णको दर्शन, केवल कृष्ण सिवाय, कृष्ण चरणारविन्दको आश्रय सिवाय उसले केही पनि उसलाई चाहिँदैन। त्यसकारणले यो जुन श्लोक हो, यो श्लोकको जति व्याख्या गरे पनि कम हुन्छ। मूल बुझ्नु यति नै छ, सर्वधर्मान परित्यज्य, सम्पूर्ण धर्मलाई छोडेर मेरो शरणमा आऊ। आउनुहोस् अब अगाडिका श्लोकहरूमा, किनभने यो भक्ति यस्तो खालको नशा हो नि। मान्छे विचार गर्नुहोस्, पदको नशा, पदको मतलब जहाँ बसेर बडा गर्मी आउँछ त्यस्तो पद। राजनीतिमा तपाईहरु देख्नुहुन्छ, जति अपमान भए तापनि पद छोड्छ मान्छेले, अन्तिमसम्म पनि पद प्राप्ति गर्ने इच्छा गर्दछ। त्यसरी नै
सम्पत्तिको पनि नशा हुन्छ। नशा केवल शराबको हुँदैन, धेरै कुरोको नशा हुन्छ। तर श्री भरतजीले राम भक्तिको परमोच्च अवस्थालाई प्राप्त गरेपछि श्री भरतजीले के भन्नुहुन्छ सुन्नुहोस् रामचरितमानसमा। अर्थ न धर्म न काम रुचि, गति न चाहूं निर्वाण, जन्म जन्म रति राम पद, यह वरदान न आन। अर्थ धर्म केही पनि मलाई चाहिँदैन, मलाई त केवल राम चरण रति, श्री राम को चरणमा रति, रति को अर्थ हो प्रेम को पराकाष्ठा, केही पनि अरू चाहिँदैन, मोक्ष पनि चाहिँदैन। यसकारणले जन्म जन्म रति राम पद, प्रत्येक जन्ममा राम चरण को रति, राम चरण पाउने, राम चरण प्रति को रति प्राप्त होस्, प्रेम प्राप्त होस्, प्रेम को पराकाष्ठा प्राप्त होस्। हामी त्यो भजन गाउँछौं नि, रहे जन्म जन्म तारो साथ, प्रभु एवो मागू रे, भक्ति करता छुटे मारा प्राण, प्रभु एवो मागू रे। एक पल्ट भक्ति को नशा, त्यो पनि कृष्ण भक्ति को नशा, कृष्ण चरण प्राप्ति को एउटा भाव जागे भने अरू केही पनि चाहिँदैन। हेर्नुहोस् अगाडिको श्लोकलाई पाठ गरौँ। अब भगवानले सबैभन्दा रहस्यात्मक कुरो यानी 66वां श्लोकमा यो सर्वधर्मान परित्यज्य भनेपछि अब भगवानले यो परम गोपनीय वस्तुलाई कसलाई नदिनु यो श्लोकमा श्रवण गरौँ। एदम ते ना तपस्काय ना भक्ताय कदाचन, न चाशुश्रूषवे वाच्यं, न च मां योऽभ्यसूयति। इदम भनेको यो ज्ञानलाई, कुन ज्ञान? श्रीमद् भगवद गीता रूपी ज्ञानलाई। श्रीमद् भगवद गीता को ज्ञान के होता भन्दा यो ज्ञान को संपूर्ण यदि रसलाई हामीले हेर्ने हो भने श्री कृष्ण चरणमा प्रीति प्रेम कृष्ण भक्ति, यो परम ज्ञानलाई, यो गुह्यतम ज्ञानलाई अर्जुन ते तिमीद्वारा अतपस्काय, जो तपस्वी छैन उनलाई नदिनु। तपस्वी को अर्थ हो जसले सहन गर्न सक्दैन। कृष्ण भक्ति प्राप्त गर्दा घरमा समाजमा आफ्नै निजजनहरूले पनि सम्भव छ तिरस्कार गर्लान्। त्यो तिरस्कारलाई सहन गरेर कृष्ण भक्तिको रसले रसान्वित हुनु, त्यो सहन गर्नु, त्यो तपस्या गर्नु हो। त्यसकारणले जसले साना साना कुरालाई सहन गर्न सक्दैन, अधैर्य छ, त्यस्तो व्यक्तिलाई नवाच्यम, यो ज्ञान नभन्नु। अभक्ताय, परमात्मा श्री कृष्ण प्रति जसलाई प्रेम छैन, भक्ति छैन। चलो न जाउँ सुन्न जाउँ, गाउँ खाने कथा सुने जस्तो अभक्त आए, त्यो अभक्तलाई पनि कदाचन कहिल्यै पनि नदिनु, नभन्नु। च अनि अशुश्रुवे, अशुश्रुषवे, अशुश्रुषवेको अर्थ हो जसले सुन्न चाहदैन। ए सुन्नुहोस् न अलिकति त भन्न भनिन्छ नि, नहीं, जसले सुन्न चाहदैन उसलाई जान देऊ, जान देऊ। शास्त्रमा वेदान्तमा एउटा शब्द आउँदछ प्रमाता।
वेदान्त जगतमा प्रवेश गरेपछि केही विशेष पारिभाषिक शब्दहरू छन् वेदान्तका। त्यसमध्ये एउटा शब्द हो प्रमाता। प्रमाताको अर्थ हुन्छ अधिकारी, योग्यता। जसमा अधिकार छैन त्यो व्यक्तिलाई सुनायो भने पनि ढोकोमा दुए जस्तै हुन्छ। त्यो ढोकोमा दुहुँदाखेरि, चाल्नीमा दुहुँदाखेरि दूध थोड़ी हट्दछ। त्यसकारण त प्राणनाजीले भन्नुहुन्छ, केसरी दूध नरहे रज मात्र, उत्तम कनक बिना जेम पात्र। उत्तम कनक, उत्तम स्वर्ण पात्रमा नै केसरी सिंहणको दूध रहन्छ अरे। अरु कुनै पात्रमा केसरी सिंहनीको दूध राख्यो भने त्यो दूधले छेडिदिन्छ। त्यो दूधमा त्यति ताकत हुन्छ। श्री प्राणनाथजी भन्नुहुन्छ, यो परमात्मा विषयक ज्ञान, यो कृष्ण विषयक ज्ञान, यो पनि केसरी सिंहनीको दूध जस्तै हो। यो जसको पात्र सुवर्णको छैन, स्वर्ण पात्र। उपनिषदमा त लेखेकै छ, स्वर्ण पात्रमा नै उपनिषदको ज्ञान दिनु भनेर। स्वर्ण पात्र भनेको योग्य हृदय, योग्य पात्रता। त्यसकारणले अशुश्रूषवे, जो सुन्न चाहदैन न यो ज्ञान नदिनु छ। अनि अर्को कुरो सुन्नुहोस्, यह माम अभ्यसूयति, जो मलाई अभ्यसूयति भनेको दोष दृष्टिले हेर्दछ, म प्रति ईर्ष्या द्वेष गर्दछ। भगवानको दोष दृष्टि के हो भन्दा भिन्न भिन्न अनेक कुरा हुन्छन्। त्यसमध्ये महाभारतमा यो भनिएको छ, सबैभन्दा ठुलो दोष दृष्टि हो श्री कृष्ण मानव शरीर धारण गरेर आए तापनि उहाँको शरीर सच्चिदानन्दमय छ। उपनिषदको मैले मन्त्र सुनाएको छु, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णात् पूर्णमुदच्यते। त्यसकारणले श्री कृष्ण सामान्य मानव हुनुहुन्छ भन्ने जसले धृष्टता गर्दछ, यो दोष दृष्टिवाला मानवलाई पनि यो परम ज्ञान नदिनु। अरु हेर्नुहोस्, भगवान के भन्नुहुन्छ, य इदं परमं गुह्यं मद्भक्ते स्वविधास्यति, भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। अब यो परम ज्ञान को प्रचार जसले गर्दछ त्यसको लागि प्रभु भन्नुहुन्छ, सुन्नुहोस्, मयि पराम भक्तिम कृत्वा, मयि भनेको ममा, मेरोमा, पराम भक्तिम परम भक्ति कृत्वा गरेर, यह, अब हेर्नुहोस्, परमात्मा प्रतिको भक्ति छैन भने परमात्माको कुरो कसले गर्ने। त्यसकारणले ममा परम भक्ति प्राप्त गरेर, यह, जो भक्तले, इदम यो अपरम्पार गोपनीय परमम गुह्यम परम गोपनीय यो संवाद गीता ग्रन्थ रूपी परम गोपनीय ज्ञानलाई मद भक्तेषु, मेरा भक्तहरूमा, अथवा मलाई चाहना गर्ने जो भक्तहरू छन् ती भक्तहरूमा अभिधास्यति भन्ने छ। हेर्नुहोस्, माम एव एष्यति, त्यसले मलाई नै पाउँदछ, न संशय, यसमा कुनै शंका छैन। तपाईहरुलाई लाग्दो होला गीता किन छपाइरहने, बार बार गीताको किन प्रचार गर्ने। यो 68वां श्लोक हेर्नुहोस्, भगवान भन्नुहुन्छ, मेरो भक्तिलाई प्राप्त गरेर जो यो परम गोपनीय श्रीमद् भगवत गीता ग्रन्थ रूपी यो महारसलाई
मद भक्ते सो मेरा भक्तहरूमा भन्दछ अभिधास्यति भन्ने छ। त्यो भक्तले अरू धेरै भक्ति गर्नु पर्दैन। माम एव एष्यति, त्यति पछि मलाई नै उसले प्राप्त गर्दछ, उसले मलाई नै प्राप्त गर्दछ। भगवत गीताको प्रचारले, गीता भगवानको प्रत्यक्ष वाणी हो। 69 श्लोक। अरु के भन्नुहुन्छ प्रभु हेर्नुहोस्। न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तमः भविता न च मे तस्मात् धन्यः प्रियतरो भुवि। अझै प्रेमले सुन्नुहोस्। तस्मात्, त्यो भगवद गीताको प्रचार गर्ने जस्तो भक्तको समान मे प्रियकृतमः, मेरो लागि अत्यन्त प्रिय कार्य गर्ने मनुष्य सो मनुष्यहरूमा कश्चित न अरू कोही पनि छैन। यानी जसले यो मेरो परम ज्ञानको योग्य व्यक्तिमा प्रचार प्रसार गर्दछ, त्यो भन्दा प्रियकृतम, उसले मेरो सबैभन्दा प्यारो काम गर्यो, उसले मेरो अत्यन्त प्रियतालाई प्राप्त गर्यो। उसले त्यो भन्दा प्रिय, मेरो प्रिय काम गर्ने व्यक्ति अर्को हुन सक्दैन। च अनि भुवि, यो पृथ्वीमा, यो भूमण्डलमा, तस्मात्, त्यो भगवत गीताको प्रचार गर्ने जो भक्त हो, त्यो भक्तको समान मेरा लागि अन्य अरू प्रियतर, अरू भन्दा यो तरच प्रत्यय माथि आयो, तमच प्रत्यय, प्रियकृतम सुपरलेटिभ। अब प्रियतरको अर्थ हो अरू भन्दा प्रिय। भविता च न, जसले भगवत गीताको प्रचार गर्दछ त्यसले मेरो सबैभन्दा प्रियतम काम गर्यो, त्यसले राम्रो भन्दा राम्रो काम गर्यो। त्यो भन्दा प्रिय मेरो व्यक्ति अर्को हुन सक्दैन। अनि भगवान त्यसैलाई अर्को शब्दले पनि के भन्नुहुन्छ, त्यो व्यक्ति यो सारा संसारमा भूमि यो भूमण्डलमा त्यो भन्दा प्रियतर अरू कोही व्यक्ति हुन सक्दैन। भगवत गीताको प्रचारको यो अलौकिक महिमा छ। अर्को श्लोक हेर्नुहोस्। अध्यस्यते च इमं धर्म्यं संवादमावयो ज्ञानयज्ञेन तेनाह मिष्टः श्यामिति मे मतिः। हेर्नुहोस्। अध्यस्यते च यह इमं, यह जो मनुष्यले आवयो धर्म्यम संवादम आवयो, आवयो भनेको तिम्रो र मेरो, हामी दुईजना द्वारा संवादित भएको, इमम यो धर्म्यम धर्मले युक्त भएको, संवादम यो डायलग्स जुन संवाद छ यसलाई अध्यस्यते अध्ययन गराउँदछ, तेन अध्ययन गर्दछ, तेन त्यो व्यक्तिले च अहम ज्ञान यज्ञेन, ज्ञान यज्ञद्वारा इष्ट अस्मि, इष्टस्याम पूजित हुनेछु। इति मे मति, यो मेरो दृढ निश्चय हो। यसलाई अलिकति घुमाएर कृष्णले भन्नुभएको छ, यसलाई बुझ्नुहोस् राम्ररी। जो मनुष्यले अर्जुन फेरि अर्को कोही व्यक्ति होइन नि, प्रभुकै नर स्वरूप हुन् अर्जुन, नित्य सखा हुन् अर्जुन। त्यसकारणले भगवानले अर्जुनलाई नै माध्यम बनाउनु भयो र अर्जुनलाई के भन्नुहुन्छ भगवान भने, अर्जुन तिम्रो र मेरो आवयो हो, तिम्रो र मेरो यो जुन संवाद छ, यो संवाद पूरै महाभारत था, अनेक राजनीति, धर्मनीति, समाजनीति, सम्पूर्ण नीतिहरूले संयुक्त छ पुरै महाभारत। तर श्रीमद् भगवत गीता
यो धर्ममय संवाद हो। यसको चारैतिर धर्म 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 मात्र छ। यसकारण यो धर्म संवादलाई जसले अध्ययन गर्दछ त्यो अध्ययन गर्नाले उसले के गर्यो त भन्दा उसले ज्ञान यज्ञद्वारा मेरो पूजा गर्यो, ज्ञान यज्ञद्वारा मेरो पूजा गर्यो, यो सम्झिनु। अब जसरी पूजा गर्दाखेरि फूल फल इत्यादि सब कुरो चाहिन्छ, तर उसले भगवत गीताको आराधना गरेपछि उसले सब पूजा गरे। एकपल्ट श्री जगन्नाथ धाममा, जगन्नाथ धामको अगाडिपट्टि एउटा अकिञ्चन ब्राह्मण बसेर भगवत गीताको पाठ गर्दैछ र भगवत गीताको पाठ गर्दै जान्छन्, तर भगवत गीता एउटा पनि शुद्ध पाठ गर्दैनन् ब्राह्मण। चैतन्य महाप्रभु जगन्नाथ प्रभुको दर्शन गर्न आउनुभएको छ अष्ट पार्षदको साथमा। वहाँका अष्ट पार्षदहरू संसारका महान ज्ञानी गदाधर पण्डित, जीव गोस्वामी, रूप गोस्वामीहरू, संसारका सर्वोत्कृष्ट संस्कृतका धुरन्धर भक्ति जगतका विद्वान। चैतन्य महाप्रभु दर्शन गरेर बाहिर निस्किनु भयो। ती ब्राह्मण जगन्नाथ प्रभुको मन्दिरको बाहिरपट्टि बसेर अत्यन्त भक्तिपूर्वक सधैँ गीता पाठ गर्दछ। अनि गीता पाठ गर्दा कसैले पनि अकिञ्चन ब्राह्मण सम्झेर जे दिन्छ त्यो दक्षिणा लिएर जान्छन्, तर माग्नका लागि बस्दैनन्। केवल गीता पाठ गर्दा उनका आँखाबाट आँसु पनि आउँदछ। चैतन्य महाप्रभु स्वयं संस्कृतको उद्भट विद्वान हुनुहुन्थ्यो। त्यसमा पनि न्याय जो अत्यन्त कठोर विषय हो त्यसको झन् ठुलो विद्वान हुनुहुन्थ्यो। चैतन्य महाप्रभु त्यहाँ उभिएर सुन्न थाल्नुभयो। ती ब्राह्मणले पाठ गरेको एउटा शुद्ध श्लोक बोल्दैनन्, तर चैतन्य महाप्रभु त्यो पाठलाई सुन्दै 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 जानुभयो। शिष्यहरू छक्क परे, यति अशुद्ध पाठ प्रभुले किन सुन्नु भएको होला। जब ती ब्राह्मणले आफ्नो पाठ पूर्ण गरे, भगवत गीतालाई प्रणाम गरेर अनि आफ्नो रुमालमा गीतालाई बाँधेर अब हिँड्न लागे, साक्षात भगवान चैतन्य महाप्रभु हुनुहुन्छ। प्रणाम गर्न खोज्दा चैतन्य महाप्रभुले ती ब्राह्मणलाई उठाएर आफ्नो गलामा च्याप्पै यसरी अँगालो मार्नुभयो। अँगालो मारेपछि चैतन्य महाप्रभुको आँखाबाट झरझर आँसु बग्यो। सबै जगन्नाथ प्रभुको दर्शन गर्न आएका ती असंख्य भक्तजनहरू आश्चर्यचकित भए। सबैले विचार गर्दथे यो नपढेको ब्राह्मण गीता अत्यन्त अशुद्ध पाठ गर्दछन्, तर जब चैतन्य महाप्रभुले उनलाई गलामा मजाले बाँधेपछि केही कालसम्म बाँधेर जब छोडिदिनु भयो, त्यो ब्राह्मणमा भएको सम्पूर्ण अशुद्धपन समाप्त भयो। वेद वेदान्त शास्त्र सबै ब्राह्मणको मस्तिष्कमा उपस्थित भयो। चैतन्य महाप्रभुको चरणमा परेर हमेशाको लागि चैतन्य भक्त भयो त्यो भक्त। तर चैतन्य महाप्रभुले आफ्नो शिष्यहरूलाई भन्नुभयो, यो ब्राह्मणको पाठमा वाक्य शुद्धता थिएन, तर भावको यति शुद्धता थियो अष्टपार्षद हो। यो साक्षात अर्जुनलाई कृष्णले उपदेश दिँदै गरेको भूमिकामा यो व्यक्ति पुगिसकेको थियो। यानी गीता पाठ गर्दा साक्षात परब्रह्म परमात्माले बोल्दै गरेको अनुभव यो ब्राह्मणलाई हुन्थ्यो। त्यति तादात्म्यता थियो त्यो ब्राह्मणमा। वाक्य अशुद्ध थिए, श्लोक अशुद्ध थिए, तर भाव यति शुद्ध थियो। यो भावलाई देखेर म आश्चर्यचकित भएँ। अब यो ब्राह्मणको सम्पूर्ण अशुद्धपन समाप्त भयो। चैतन्य महाप्रभुको परम पवित्र चैतन्य स्पर्शले मात्र ब्राह्मणको अशुद्धपन खत्म भयो। त्यसकारणले
श्रीमद् भगवद गीता आफैमा एउटा अलौकिक असाधारण सर्वोत्कृष्ट यो भगवद गीता ज्ञान के भन्नुहुन्छ श्री कृष्ण अरु हेर्नुहोस् श्रद्धावाननसूयश्च शृणुयादपि यो नरः सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। श्रद्धावान अनसूयः च शृणुयात् अपि यः नरः स अपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। बहुत सुंदर श्लोक छ, सुन्नुहोस्। श्रद्धावान जो श्रद्धाले युक्त छ अनि अनसूयः ईर्ष्याले जो समाप्त रहित छ, यानी दोष दृष्टि जसमा छैन, दोष दृष्टिले रहित यह नर जो मनुष्य यो भगवत गीता ग्रन्थलाई शृणुयात् अपि स्वयं सुन्छ पनि स अपि त्यो पनि मुक्तः जब उसको शरीर छुट्ने छ पुण्य कर्मणाम पुण्य कर्म गर्नेहरूका शुभान लोकान पवित्र लोकहरूलाई नै प्राप्नुयात् प्राप्त गर्नेछ। यसलाई अलिकति भगवानले यहाँ यो भन्नुभयो न मेरो लोकलाई प्राप्त गर्नेछ। भगवान के भन्नुहुन्छ? श्रद्धावान व्यक्ति हेर्नुहोस् दुई प्रकारले श्रवण गरिन्छ। अब वर्षौंसम्म श्रीमद् भगवद गीता भागवत इत्यादि ग्रन्थहरू सुनाउने सुअवसर प्राप्त भयो। भक्तहरू दुई प्रकारले सुन्छन्। एउटा सुन्ने भनेको कस्तो भन्दा एउटा प्रवाही परम्परामा आएर, प्रवाही परम्परा भनेको होइन त्यहाँ हुँदैछ जाउँ न, हामी पनि सेवक बनिनुपर्छ अनि एउटा आफ्नो त्यो एउटा राम्रो भावको लागि त्यहाँ कार्यक्रममा उपस्थित हुने 7 दिनसम्म भक्तहरू बडा राम्रो राम्रो कपडा लाउँछन्, राम्रो राम्रो भाव पूर्वक दिन रात पैसा पनि लगाउँछन्, नसुती भक्तहरू कार्यक्रम स्वयं सेवक गर्दछन्, सुन्छन् पनि त्यो कुराहरूलाई। तर एउटा कुरो राम्ररी यो जुन श्लोक छ यो श्लोकको आधारमा म हजुरलाई निवेदन गर्दछु, त्यो 7 दिनसम्म तपाईहरू परम भक्त भएर जुन सुन्नुभयो, सेवा गर्नुभयो, 7 दिनसम्म आफ्नो जीवनलाई जो परम योग्य बनाउनु भयो, यो कति दिन टिक्दछ? यदि हेर्नुहोस् सुन्न थालेपछि श्रद्धाको अंकुर छ भने त्यो अंकुरित हुँदै जान्छ, फस्टाउँदै जान्छ। तर देखासेखी लैमा लागेर मात्रै गरेको छ भने त्यसले नराम्रो हुँदैन, यसले कुनै न कुनै समयमा केही न केही फल दिन्छ, तर पर्मानेन्ट हुँदैन। जसमा श्रद्धा छ त्यो श्रद्धा भएपछि त्यो बिउ नासिँदैन, भक्तिको बिउ नासिँदैन। अब त्यो भक्तिको बिउ जन्म जन्मका लागि तयार भयो। यसकारणले श्रद्धा हुन बहुत जरुरी छ। रघुवंश महाकाव्यमा रामचरितमानसहरूमा जब ग्रन्थ सुरु गर्दा भगवान शिव र पार्वतीलाई वन्दना गर्ने चलन छ। कुन आधारमा? श्रद्धा विश्वास रूपिणौ। रामचरितमानसमा तुलसीदासजी भन्नुहुन्छ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी र शंकरलाई वन्दन छ, किन? श्रद्धा र विश्वास हुन्। यो दुईटा बिना ज्ञान टिक्दैन भित्र। खरे खोला आए जस्तो आउँछ फेरि बगेर जान्छ। यदि श्रद्धा छ भने त्यो श्रद्धाले ज्ञान टिकाएर राख्दछ, त्यो बिउलाई बग्न दिँदैन खरे खोलामा। त्यसकारणले भगवान भन्नुहुन्छ श्रद्धावान जो श्रद्धावाला व्यक्ति छ, अनि अनसूय
दोष दृष्टि हुनु हुँदैन। दोष दृष्टि भएपछि ज्ञानलाई ग्रहण गर्न सकिँदैन। त्यसकारणले दोष दृष्टिले रहित भएर जो मनुष्यले सुनो भने मात्रै पुण्य कर्म गर्नेहरूको लोकलाई यानी स्वर्गलाई, स्वर्गादि लोकहरूलाई नै, भगवानले स्वर्गादि लोकको त पहिले नै निन्दा गरिसक्नुभयो। 9 अध्यायको 20 श्लोक 21 श्लोक त्रैविद्य मांसोम पापूत पापा स्तेतम भुक्त्वा स्वर्गलोकम विशालम इत्यादि क्षणे पुण्य मर्त्य लोकम विशन्ति। भगवान भन्नुहुन्छ स्वर्ग ठुलो कुरो होइन। यो भन्नुको अर्थ के हो भने एकपल्ट त्यो भक्तले पुण्य कर्म गर्ने भनेको जसलाई श्री प्राणनाथजी महाराज भिस्त भन्नुहुन्छ, जुन लोकहरूको नाश हुँदैन त्यहाँ पुग्दछन् र फेरि परमात्माको परम पदलाई चाहँदा पुनः जन्म लिएर शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते। पवित्र भक्तहरूको घरमा जन्म लिएर अनि तारतम मन्त्र अथवा कृष्ण भक्तिलाई पाएर अनि परमधाम परम पदलाई उसले पाउन सक्दछ। अब भगवान श्री कृष्णले आफूले भन्नुभएको अतिशय परम गोपनीय यो धर्ममय धर्म्यामृतम, यो धर्ममय अमृत रूप गीताको सबै प्रकारको महिमालाई वर्णन गरेपछि अब अर्जुनलाई सोध्दै हुनुहुन्छ, जुन मोहले गर्दा तिम्रो विवेक भ्रष्ट भइरहेथ्यो, तिमीलाई विषाद नाम गरेको एउटा मानसिक रोग लागेको थियो, के तिम्रो रोग नष्ट भयो? अब भगवान यतातिर जानुहुन्छ र अब बिस्तारो बिस्तारो 700 श्लोकले आबद्ध भएको संसारका विश्वका सम्पूर्ण ज्ञानको शिरोमणि, यो भन्दा पवित्र ज्ञान संसारमा हुन सक्दैन। अनि यो ज्ञान पनि कुनै महात्माले होइन, कुनै महात्मा कुनै सम्प्रदायका जगत गुरुले होइन। कृष्णम वन्दे जगत गुरुम, साक्षात परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्णको मुखारविन्दद्वारा विनिश्रित भएको अब यो ज्ञानको उपसंहार यानी अब समेट्दै हुनुहुन्छ प्रभु। अब समेटेपछि अनि अब यसलाई सम्भव भयो भने भोलि श्रीमद् भगवद गीताको 18 अध्यायलाई समेट्ने चेष्टा गरिनेछ। आउनुहोस् आजको पावन प्रसंग 18 अध्यायको 71 श्लोकमा पुर्याएर अब भोलिको लागि अरु 72 श्लोकबाट 78 श्लोकसम्मको कतिसम्म यात्रा गर्न सकिन्छ। कोही जरुरी छैन 78 मै पुग्नुपर्छ। बीचमा यदि कुनै विशेष कुरो आयो भने फेरि पर्सिलाई पनि रहन सक्दछ। तसर्थ आजको यो पावन प्रसंगलाई यहाँ राखौं। तपाईहरु एकपल्ट फेरि आजका श्लोकहरू दोहोर्याउनुहोस्। कृष्ण कन्हैया लाल की जय। गीता ज्ञान महायज्ञ के